हेलो साथीहरु, आज म हजुरहरुलाई डकुमेन्टको साइज कसरी घटाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। हाम्रो अनलाइन फर्महरु भर्दाखेरि प्राय जसो 200 केबी 300 केबी भन्दा धेरैको फाइलहरु नलिने केसहरु हाम्रो धेरै साथीहरुले बोगिरहेको केस हो। त्यसको लागि हामी फोटोशपमा जानुपर्ने हुन्छ। फोटोशपमा गइसकेपछि फाइलमा क्लिक गर्नुपर्ने हुन्छ। फाइलमा क्लिक गरिसकेपछि ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरेपछि हजुरहरूको फाइल भएको लोकेसनमा गएर फाइललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरको डकुमेन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो अहिले चाहिँ यो डकुमेन्टलाई सिलेक्ट गरेको छु। यो डकुमेन्टको अहिले लेटेस्ट साइज हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, 6.75 एमबीको फाइल छ। मैले यसलाई 200 या 300 केबीमा ढाल्ने कोसिस गर्नेछु। हजुरहरूले यहाँ फाइल साइज पनि देख्न सक्नुहुन्छ। ओके, यसलाई ओपन गर्नेछु। ओपन गरिसकेपछि हाम्रो यो डकुमेन्ट चाहिँ फोटोसपमा ओपन हुन्छ। यो मैले यहाँ माथि डकुमेन्टको माथिपट्टि राइट क्लिक गरेर इमेज साइजमा गएँ। अहिले इमेज साइजमा हाम्रो वाइड र हाइटलाई घटाउनु पर्ने हुन्छ। वाइडलाई मैले 700 जति राख्छु। अहिले 700 राखेँ। ओके ओके गर्छु। यसलाई हामीले सेभेज गर्नुपर्ने हुन्छ। फाइलमा गएर सेभेज, अथवा हजुरहरूले सिफ्ट कन्ट्रोल प्लस यास गरेर पनि हजुरहरू यसलाई सेभेज गर्न सक्नुहुन्छ। सेभेज गरेँ। ओके, हाम्रो लोकेसन कहाँ राख्ने भनेर चुज गर्नु होला। त्यसपछि मैले चाहिँ यहीँ डेस्कटपमा डकुमेन्ट भन्ने फोल्डरभित्र फाइलको नाम चाहिँ डकुमेन्ट मिनिमाइज भन्ने फोल्डर गराएर सेभ गरेको छु। हजुरहरूको क्वालिटी भनेर आएको छ, क्वालिटी 12 म्याक्सिमम् भनेर छ, यसलाई 0 गरिदिनु होला। हजुरहरूको क्वालिटीमा खासै फरक त पर्दैन, पर्नलाई यो 0 गराइसकेपछि हजुरहरूको फाइल साइज घट्ने काम चाहिँ गर्छ यसले। ल, अब हामीले यो ओके हामीले अब घटाएको साइजलाई चाहिँ कतिसम्म घट्यो भनेर हेर्न गइरहेका छौँ। यसको लागि हामीले डकुमेन्ट राखेको लोकेसनमा जाँदैछौँ। अहिले मैले डकुमेन्ट मिनिमाइज भन्ने नाम राखेर राखेको थिएँ। यसमा हाम्रो डकुमेन्टको साइज 58 केबी भएको रहेछ। हामीले प्रोपर्टीमा गएर पनि हेर्न सकिन्छ। ओके, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा साइज 58 केबी छ। हाम्रो 6.76 एमबीको फाइल मैले 5.8 केबीमा ढालेको छु। यदि हजुरहरूलाई यहाँभन्दा अलिकति धेरै, जस्तो 100 केबी 200 केबी चाहिन्छ भने इमेज साइजलाई थोरै बढाएर गर्न सक्नुहुन्छ। ओके साथीहरू, अहिले हामीले डकुमेन्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर हेरिहालियो। अब यस्तै गरी हामीले फोटोलाई पनि, फोटो पासपोर्ट साइज फोटोलाई पनि कसरी फोटोको फाइल साइज मिनिमाइज गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। यसको यो फोटोको साइज हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर 1.45 एमबीको साइज छ। यसलाई म सीमित केबीमा ढाल्ने कोसिस गर्नेछु। ओके, त्यसको लागि हामी फेरि पनि फोटोसपमा जानुपर्ने हुन्छ। फोटोसपमा गएर हजुरहरू अहिलेको जसरी नै फाइलमा क्लिक गरेर ओपनमा क्लिक गरेर हजुरहरूले डकुमेन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिले फोटो सिलेक्ट गरेँ। फोटो सिलेक्ट गरेर डबल क्लिक गरिसकेपछि हाम्रो फोटोसपमा मेरो फोटो ओपन हुन्छ। यसलाई माथिपट्टि क्लिक गरेर राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर सेभ इमेज साइजमा क्लिक गरेर हजुरहरूले वाइड र हाइट घटाउनुपर्ने हुन्छ। मैले यहाँ यसको वाइड पनि 800 जति राख्छु। ओके, अटोमेटिकली हाइटमा चेन्जेस आउँछ। रेजोल्युसन 300 भयो, यो राम्रै हुन्छ। कन्ट्रोल सिफ्ट प्लस एस गरिसकेपछि सेभेज हुन्छ। मैले अहिले पनि भनेको थिएँ फोटो 1.1 भनेर मैले अहिले सेभ गरेँ। ओके, सेभ, क्वालिटी साइज 0 राख्नु होला। ओके गरम। ओके, अब मैले फोटोको साइज कति घट्यो भन्ने कुरा हेर्न गइरहेको छु। हाम्रो सुरुको फोटो हाम्रो 1.45 एमबीको थियो। यसलाई चाहिँ मैले 31.2 केबीमा ट्रान्सलेट गरेको छु। हजुरहरूले प्रोपर्टीमा गएर पनि हेर्न सक्नुहुन्छ। प्रोपर्टी साइजमा 3.1.2 केबी। ओके साथीहरू, यसरी हामीले फाइलको साइजहरूलाई घटाउन सकिन्छ। यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।